इतिहासमा नेपाल कहिल्यै परतन्त्र रहेन अहिले समृद्धशाली देखिने देशहरूको इतिहास नेपालको जस्तो पुरानो छैन जब ती देशहरूको विश्व मानचित्रमा नामो निशाना थिएन ना। त्यति बेला पनि नेपाल थियो नेपालीले इतिहासमा कहिल्यै विदेशीको चाकडी गर्न परेको थिएन यस्तो गौरवपूर्ण इतिहास बनेको हामी नेपाली वर्तमानमा कहाँ छौ गम्भीर भएर सोच्नु पर्ने बेला आएको छ आज हामी स्वतन्त्र छौ कि परतन्त्र छौ भन्ने हो भने अर्काको देशबाट नल्याइकन हाम्रो चुलो बल्दैन भूगोलको स्वतन्त्रतालाई मात्रै स्वतन्त्र मान्नु पर्ने हो भने पनि भूगोल पनि सुरक्षित छैन अत्यन्त विडम्बनापूर्ण परिस्थितिबाट नेपाली समाज गुज्रिरहेको छ हाम्रो राष्ट्रवाद कहाँ हराइरहेको छ खोजी गर्न कहाँ हो सायद कसैलाई थाहा छैन अमेरिका क्यानाडा युरोप अस्ट्रेलिया लगायत विकसित देशहरूमा कुनै पनि प्रकारको अवसर पाउने बित्तिकै नेपाली नागरिकता सजिलै त्यागिदिने प्रवृत्ति बढ्दो छ देशभित्र काम गर्नै नहुने तर विदेशमा घरेलु तथा कृषि मजदुर बन्दै अर्काको देशको चुलो चौका गर्न सजिलै तयार हुने मनोवृत्तिसँगै पलायन हुने जनसागरले के देखाइरहेको छ नेपालभित्र काम गर्दा दिनमा दुई तिन घण्टा खट्न नसक्ने अनि विदेशमा अठार घण्टासम्म अनवरत खट्न सक्ने नेपालीहरूको प्रवृत्तिले के देखाइरहेको छ देशको विकास भएन भनेर सामाजिक सञ्जालमा भरपूर कराउने मनोवृत्ति सँगै हुर्किएका यी जन्मिएको भक्ति गर्ने दास मनोवृत्तिको यथार्थतालाई झल्काइरहेको छ के नेपालमा अवसर छैन के नेपाली भूमिमा केही उब्जिँदैन के, के कुराको कमी छ नेपालमा देशलाई आवश्यक पर्ने कामदार नेपालमा पाउन गाह्रो भइरहेको छ कृषि क्षेत्र जनशक्तिको अभावले खण्ड हर बन्दैछ छ सामान्य मेहनतबाट हुन सक्ने कामहरू समेत हुन सकिरहेका छैनन् अवसर खोज्नेहरूले अविकसित र चुनौतीपूर्ण ठाउँलाई अवसरमा बदल्ने साहस गर्नुपर्ने हो तर त्यसो हुन सकेको छैन हाम्रा घर घरमा तरकारी पुर्याउने विदेशीहरू छन् उद्योग कल कारखानामा काम गर्ने अधिकांश विदेशीहरू छन् निर्माण मजदुरदेखि विभिन्न गौरवपूर्ण भनी घोषित गरिएका आयोजनाहरूमा समेत विदेशी नै छन् नेपाली जहाँ काम गर्छन् त्यहाँ युनियन बाद हाबी छ काम नगरिकन युनियनको घरमा जागिर खाने प्रवृत्ति हाबी भएसँगै नेपाली कामदारहरू उद्योगी व्यवसायीहरूको पहिलो आकर्षण बन्न सकेका छैनन् नेपालमा दुःख गर्न नचाहने गम्भीर भूल स्वयं नेपालीहरूले नै गरिरहेको कुरा विदेशी राष्ट्रका प्रमुख समेतले बताउन थालेका छन् विदेशमा गएर गरिने मेहनतको आधा मात्र मेहनत नेपालमा गर्ने हो भने पनि नेपालीहरूको जीवनस्तर मनग्ञे सुध्रिन सक्छ आज नेपालमा अवसर देख्नेहरूमा मारवाडी समुदाय बनेको छ यो समुदायले भरपूर विकास पनि गरेको छ उन्नति पनि गरेको छ नेपालका रैथानीहरू यो समुदायलाई लोटा लिएर आएर अरबपति बनेको भनेर खिसी गर्छ कुरा काट्छ अनि आफू चाहिँ विदेशमा गएर टोयलेट सफा गर्छ यही नै आज नेपाल र नेपालीको नियति बनेको छ अब सोचौ यदि हाम्रो इतिहासको गौरवपूर्ण परिवेशलाई ध्यान दिने हो भने नेपाल भित्रको अवसरहरूको तत्काल खोजी गरौं जो जहाँ छौ आफ्नो जमिन भाडामा लिएरै भए पनि व्यवसाय कृषि प्रणालीलाई अगाडि पैसाको लागि नजिकको बैङ्कमा सम्पर्क गरौं नेपाल राष्ट्र बैङ्कले यस वर्ष कुल लगानीको पन्ध्र प्रतिशत रकम अनिवार्य रूपमा कृषि क्षेत्रमा जानुपर्ने प्रावधान अगाडि सारेसँगै सबै बैङ्कहरू कृषि क्षेत्रमा लगानी गर्न लालायित छन् सबै नेपालीले आफ्नो पाइला अघि बढाउन सके पुग्ने गन्तव्यको सफलता निश्चित छ सरकारको भर परेर कुरा काटेर आफूले आफैलाई अकर्मण्य बनाएर विकसित इतिहास रच्न सकिँदैन कसैले कसैको विकास गरिदिने होइन आफ्नो विकास आफैले गर्ने हो आफ्नो देश आफैले बनाउने हो माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो